कविताको शीर्षक रहेको छ मेरो कविताको आत्महत्या। म स्वयंले लेखेको कविता हो, वाचन गर्छु। लेखिदेऊ पत्रकार मेरो कवितालाई एउटा विज्ञप्ति जारी गरेर एउटा दुःखद समाचार बनाएर, गाइदेऊ गायक मेरो कवितालाई एउटा मर्माहत गीत बनाएर, छापिदेऊ कथाकार मेरो कवितालाई एउटा मृत्युको कथा बनाएर, सुनाइदेऊ गजलकार मेरो कवितालाई एउटा विरहको गजल बनाएर, ऊ त्यो पहाडको काँपबाट गोरु छैँ लडेर, भर्खरै मेरो कविताले तरुणी आत्महत्या गरेको छ। ऊ त्यो पहाडको काँपबाट गोरु छैँ लडेर, भर्खरै मेरो कविताले तरुणी आत्महत्या गरेको छ। सम्झिदेऊ यो एउटा दुखान्त घटना हो भनेर, अभागी भाग्यरेखा काटेर पर्स पीडाको साथ मेरो मानस गर्भबाट जन्मेर मेरै मायामा लुतपुतिएको मेरो कविताले खै किन आत्महत्या गरेछ। उसले त आफ्नो बुद्धिमा तरवार झुन्ड्याएको थियो, नेपाल आमाको न्याय र स्वतन्त्रता र समानताको लागि अचेतनाका हिमनदीहरूमा चेतनाका भालाहरू रोप्दै हिँड्थ्यो, देशको बेथा जनता समस्या पुर्याउँदै हिँड्थ्यो, दस गजामा पराईले गाडेका जङ्गे पिल्लहरहरू भत्काउँदै हिँड्थ्यो, शोषण र दमनका पोखाहरू फुटाउँदै हिँड्थ्यो। मेरो कविताले खै कुन झोकमा आत्महत्या गरेछ म स्वयंलाई थाहा छैन। म न्यायको युद्धमा लडिरहँदा उसले मलाई बिना स्वार्थ उद्धार गरेको थियो। म न्यायको युद्धमा लडिरहँदा उसले मलाई बिना स्वार्थ उद्धार गरेको थियो। अब कसले मलाई किल्ला भएको सहरसम्म पुर्याइदिएला, अब कसको मायामा लुतपुत्तिउलामा, आज म धुरीमाथिको एक्लै चरी जस्तै भएकी छु। मेरो हृदय घाँस जस्तै ओइलाई सुकेको छ, आँसुहरू असरल पोखिएका छन् आँखाको झोलाबाट, तर म मेरा ओठहरू बन्द गर्दिनँ। म ठुलो सभामा उसको मृत्यु कथा सुनाउँछु, उसको योगदान र सत्यता म ठुलो सभामा लुकाउँदिनँ, किनकि यति बेला मलाई अनगिन्ती चोटहरूले घेरेका छन्। उसको आत्महत्याले मलाई यतिसम्म दबाएको छ कि म हेर्न पनि सक्दिनँ, शोकले मेरा आँखा धमिला भएका छन्, यति बेला मेरो काख रित्तिएको छ, यति बेला शब्दहरूले रङ्ग्याउने डायरी विधवा भएको छ अनि कलम टुहुरो भएको छ। हो मेरो कविताले आत्महत्या गरेको छ, हो मेरो कविताले आत्महत्या गरेको छ। त्यसैको नै निरन्तरमा युद्ध जारी छ, खोकु चिन्ताङ अझै पनि दुखी रहेछ।